ला तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। र म चाहिँ अहिले चम्चहरू खाँदैछु, सक्दिनँ आँटेको छ तर सकिनँ अरे। गाइस मेरो कस्तो निधा ठुलो छ, निधा ठुलो हुनेको भाग्यमानी भन्छ हो, तर खै त म त भाग्यमानी नै छैन। गाइस म चाहिँ मार्केट जाँदैछु, इलेक्ट्रिक जग बिग्रेर चाहिँ म अर्को किन्नु जाँदैछु। त्यो जग चाहिँ म अरू बेलै बनाउँछु, एकैचोटि सन्डे धेरै भनेर चाहिँ आयो। सन्डे चाहिँ सबै बन्द रहेछ दोकानहरू, त दोकानै बन्द भैया। अच्छा ऐसे करेंगे। बाय बोले, बाय बाय बाय, जा रहे हैं भैया। मम्मी भन्यो अनि भन। गाइस म चाहिँ अहिले सलुनमा आयो र कस्तो घाम छ, गरम भएर कस्तो भयो होइन। जग पनि पाएन, इलेक्ट्रिक जग पनि, त्यो त दोकान बन्द रहेछ। आज त सन्डे भनेर मलाई थाहा थिएन नि, बिर्सेछ मेरो त। अनि स्याटरडे भनेर सोचिरहेको थियो, तर त्यो दोकानको मान्छेलाई मैले कल गर्दाखेरि चाहिँ भोलि मात्रै खोल्छ अरे भन्दै भन्यो हो। अन्त म चाहिँ फर्केर आयो, अनि यसो अरूमा बसिरहेको छु, खाना खाएको छुइनँ, खाना ल्याउँदै होला। बाई गाइस, थ्याङ्क यू फर वाचिङ।